One, two, three, go! Cheers! Queenstown Road, Battersea, Clapham Junction, Hadley, Barnes, Morley, North Sheen, Bridgman. Shiva. तिमीले आउनु पर्यो नि आयो म त्यहाँ अलि दृश्य मिस भइरहेको छ टिकटकमा मिनी भ्लग हालेर ल सबै हैन युट्युबमै आउँछ यो त अनि हामीलाई मेन्सन गर युट्युब छ न टिकटकमै हाल्दा हुन्छ युट्युब छ न टिकटकमै हाल्दा हुन्छ युट्युबमा नि हाल्छ अनि युट्युब यताको साइड राम्रो ल फ्रिज देखाऊ यहाँ झन्डै हामी गइसकेको त्यो ट्रेनमा यहाँ झन्डै यादै नगरेको गफ गफमा अब हामी जाँदैछौँ हिँड्दैछौँ ब्लग गरौँ न यसको ब्लग हाल्दा तपाईँ म हान्दिन्छ ल ल Oh my god! यो राम्रो नि खतरा बस्छ नि यो त अनि यो के भयो रेकर्ड भएन कि भइराख के त्यो मन टाइम देखाइरहेको छ रेकर्ड भइरहेको छ यहाँ नदेखाएर पो रहेछ ए केटी यहाँ हेर न गर्ल्स यहाँ हेर त वाउ एउटा हेर भाइ हेलो हेलो न अब मेरो हाल्यो खप्रा खप्रा गरेको हाल्ने हो क्या पुरा यसो गर न खतरा हात हेऱ्यो बस्छ त आयो क्या हेलो बहिनी हेलो हेलो सनफ्लावर हेलो हामी हिँड्दैछौँ र यहाँ एडभेन्चर भएर चाहिँ सामान बोकेर यस्तो जङ्गल जङ्गलबाट गइरहेको छौँ हामी चाहिँ गड नोज यहाँ पछाडि चाहिँ फेरि आइस बक्स बोकेर हिँडिरहेछ यहाँ पुगीमा बस्दा कटेर वेलकम टु Durdle Door सारङ्गे हो अब हामी जाँदैछौँ स्मल बस्नु
don't have a bike here, but they do have some at the kitchen. ए हेरेर फेरि लड न आइरहेको बाटो चाहिँ यस्तै रहेछ जस्तो अब एकछिनमा वेलकम ब्याक ओ माई गड यस्तो तल्ला मुनि छ आउँदाखेरि कसरी आउने होला टोलीहरू चाहिँ होइन यहाँ छ हाम्रो बाजे आयो है हाम्रो बाजे आयो हाम्रो बाजे यही हो Been there already? अन्त बाजे त आयो गएर आइसक्यो go down messenger other side pick check Durdle Door भनेको चाहिँ हैन के हो भने चाहिँ it is You like the view? You are my best view. Can you turn? What's up? What's up? Look at the party. Party, party. Ah. This is amazing. We're gonna click a video. Baba, Finally, we are here. you can hold my hand. Beautiful weather, beautiful people, beautiful wife. Beautiful me. Oh, चना ला. हाम्रो यसमा चाहिँ के छ मोमो साइड चटपटे पनि छ है नेपालीको त पारा यही हो चटपटे चटपटे मोमो चटपटे टिन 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 Happy birthday to you. Happy birthday to you. Dristy. Happy birthday to you. La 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 la. Koi ल्यायो यस्तो? La la la. Oh my god, यस्तो बुढा कहिले पाउने? Happy birthday बहिनी. Thank you, Lizzie.